अबाउट योरसेल्फ। तपाई हामी आफ्नो बारेमा आफैले के सोच्छौं, आफ्नो बारेमा कस्तो भावना कस्तो विचार आउँछ, आफ्नो बारेमा आफैले कस्तो महसुस गर्छु, फिलिङ कस्तो हुन्छ र आफूलाई आफैले कुन रूपमा हेर्छु, इमेज कस्तो हेर्छु, इमेज फिलिङ थट आफ्नो बारेमा तीनटै कुरालाई प्लस गरिदिनुस्, एक ठाउँ राखिदिनुस्, इक्विभ्यालेन्ट टु सेल्फ एस्टिम सेल्फ इमेज। त्यससँग रिलेटेड कुरा यो भइन्छ। र सेल्फ इमेज चार क्याटेगोरीको हुन्छ र चार क्याटेगोरी मध्ये हामी फर्स्ट क्याटेगोरीमा जानेछौँ। आई एम ओके, यु आर ओके। यो सेल्फ इमेजको पनि यस समाजमा मान्छेहरू हुन्छ। यो सेल्फ इमेजको मान्छे कसरी हुन्छ, यसको साइकोलोजी र एनएलपी ले के भन्दैछ, कुनै पनि व्यक्ति who has several good experience with others in their childhood from the womb of mother up to the age of 8 to 10 and they were enjoying normal relations in each and every corner of his or her life। जुन व्यक्ति आमाको गर्भदेखि लगभग 10 वर्षको एज सम्ममा गुड एक्सपिरियन्स, राम्रो एक्सपिरियन्स उसले मात्रै हेरेको छ, महसुस गरेको छ, फिल गरेको छ, राम्रो कुरा सुन्न पाएको छ, पोजिटिभ कुरा हेर्न पाएको छ, पोजिटिभ कुरालाई नजिकबाट म्याक्सिमम एक्सपिरियन्स गर्न पाएको छ। जति पनि व्यक्ति त्यसको सराउन्डिङमा थियो त्यो सबैले उसले एकदमै पोजिटिभली एक्सपिरियन्स गरेको छ। ओन्ली गुड एक्सपिरियन्स म्याक्सिमम, रेयरली एउटा दुईटा ब्याड पनि होला तर म्याक्सिमम नम्बर गुड एक्सपिरियन्स। त्यस्तो व्यक्ति आमाको गर्भदेखि लगभग 10 वर्षको एजसम्म, त्यस्तो व्यक्तिको म्याक्सिमम चान्स फेरि 100% ग्यारेन्टी लिन सकिन्छ। कहिलेकाहीँ कुनै एउटा फ्याक्टर, कहिलेकाहीँ पास्ट लाइफको फ्याक्टर, धेरै फ्याक्टर मिलेर त्यो नहुन पनि सक्छ तर त्यो सम्भावना धेरै कम हुन्छ। म्याक्सिमम पोसिबिलिटी त्यसको मान्छेको सेल्फ इमेज आई एम ओके एन्ड यु आर ओके। यसको मतलब के भयो भने यस्तो मान्छेले आफ्नो जीवनलाई पनि बेटर बनाउँछ र आफूसँग जोडेको मान्छेको पनि जीवनको बेटरमेन्टको लागि इन्भाइरोमेन्ट क्रिएट गर्छ। आफ्नो लागि मात्र, आफू सँगसँगै संसार, समाज, देश, राष्ट्र, कम्युनिटी को बेटरमेन्टको लागि पनि यो मान्छे केही गर्छ। सो यस्तो इमेजलाई आई एम ओके र यु आर ओके, म पनि राम्रो र अन्य सबै व्यक्ति राम्रो, यस्तो व्यक्ति आफ्नो चाइल्डहुडमा आमाको गर्भदेखि नै आई थिंक 9-10 वर्षको एजसम्ममा यसले म्याक्सिमम प्रब्लम फेस गर्दैन। बढी प्रब्लम यसले एक्सपिरियन्स गरेको हुँदैन, बढी प्रब्लम यसले फेस गरेको हुँदैन। यो त भयो ब्याक। अब तपाईलाई लक्षण त चाहियो नि, तपाईले चिन्ने कसरी? जस्तै मानौ हामी सानो सुशील तामाङलाई हेर्छौं, हामी सञ्जय दाहाल सरलाई हेर्छौं, उहाँको नजिक गएपछि उहाँको आनी बानी व्यवहारहरू आचरणहरू हामी अब बुझ्ने कसरी? यो चारवटा क्याटेगोरीमा यो मान्छे कुन क्याटेगोरी? यसको क्यारेक्टरको कुरा गर्दै गर्दा, क्यारेक्टरिस्टिक्सको कुरा गर्दै गर्दा यो मान्छे रेसनल र मेन्टली हेल्दी पोजिसनको हुन्छ।
मानसिक रूपमा सकारात्मक र स्वस्थ हुन्छ र विवेकपूर्ण र्यासनल यसको एक्सनहरु हुन्छ अधिकांश। यसलाई सुन्दै गर्दा यसको नजिक जाँदै गर्दा तपाई म्याक्सिमम सकारात्मक र विवेकपूर्ण कुराहरु महसुस गर्नुहुन्छ। यसलाई आफूप्रति कन्फिडेन्स धेरै बढी हुन्छ। फेरि इगो वाला होइन, कन्फिडेन्स विश्वास कि म मेरो लाइफलाई र मसँग जोडेको व्यक्तिको लाइफलाई अझै इम्प्रुभ गर्छु, अझै बेटर बनाउँछु, त्यो विश्वास। यस्तो मान्छेलाई जीवन अर्थपूर्ण लाग्छ। लाइफ इज वर्दी, वर्थ लिभिङ। जीवनमा आनन्द छ। यस्तो मान्छेलाई नेगेटिभ टक अथवा त्यस्तो कुनै पनि म्युजिक, त्यस्तो कुनै पनि गाना जुन गानामा नकारात्मक सन्देश हुन्छ, जस्तै यस्तो मान्छेलाई मेरा जीवन कोरा कागज कोरा ही रह गया उसले मन पर्दैन, पटक्कै मन पर्दैन। र यसले अरूमाथि ट्रस्ट गर्छ, कन्फिडेन्स गर्छ। कुनै पनि व्यक्ति यसको अगाडि आयो भने पहिलो विचार शंकाको आउँदैन। भले ही त्यसलाई त्यो मान्छेले चिट गर्दिन सक्छ, धोका दिइहाल्न सक्छ, बेग्लै कुरा, तर इनिशियल थट, प्रारम्भिक विचार सस्पेक्ट वाला विचार हुँदैन, ट्रस्ट वाला हुन्छ। ट्रस्ट एन्ड कन्फिडेन्स इन अदर्स। यो क्यारेक्टर को व्यक्ति यसलाई एक दुई पटक कसैले धोका दिए तापनि, कसैले चिट गरे तापनि यसले अरूमाथि विश्वास गर्न, अरूलाई सपोर्ट गर्न, अरूलाई सहयोग गर्न बाट मुड र माइन्ड चेन्ज गर्छ। मुड र माइन्ड चेन्ज गर्छ। यसको भित्र आफ्नो एउटा छवि हुन्छ, सेल्फ इमेज हुन्छ। दोस्रो ग्रुप आई एम ओके, यु आर नट ओके। यस्तो ग्रुपको मान्छे आफ्नो राम्रोको लागि जे पनि गर्छ, अरूको राम्रो हेर्न सक्दैन। उसलाई उसको जीवनमा सबै थोक आफ्नो राम्रो हुनु पर्यो। आफ्नो सबै राम्रो छ, हाय छिमेकमा के भइरहेको छ, देशको अवस्था के छ, त्यो पोलिटिकल पर्सनको जिम्मेवारी हो, मेरो होइन। सरकारको जिम्मेवारी मेरो होइन। नगरपालिकाको मेयरको जिम्मेवारी मेरो होइन। वो आफ्नो बेटरमेन्टमा बढी फोकस हुन्छ। अन्य व्यक्तिलाई इम्प्रुभ गर्ने, सपोर्ट गर्ने, भ्यालु गर्ने फ्याक्टर उसको कमजोर हुन्छ। किन हुन्छ यो? यसको साइकोलोजिकल रिजन छ। यसको पछाडि एनएलपी को अध्ययन छ। किन यस्तो हुन्छ? सुरुमा कुन ग्रुप थियो? आई एम ओके, यु आर ओके। किन भएको थियो? त जुन व्यक्ति आमाको गर्भदेखि लगभग 10 वर्षको एजसम्ममा गुड एक्सपिरियन्स बढी गरेको छ, उले प्रब्लम, नेगेटिभ इभेन्टलाई एक्सपिरियन्स गर्ने मौका पाएको छैन। त त्यस्तो व्यक्तिको जुन सेल्फ इमेज छ, त्यो आफूलाई पनि राम्रो हेर्छ र संसारलाई राम्रो हेर्छ, कारण उसको स्क्रिप्ट बनिसकेको छ।
स्क्रिप्ट लेखाइसकेको छ। अब त्यसै स्क्रिप्टमा सुटिङ स्टार्ट छ, रेकर्डिङ चलिरहेको छ। दोस्रोको स्क्रिप्ट कसरी बन्छ? आमाको गर्भदेखि 8 देखि 10 वर्षको एजसम्म यदि कुनै व्यक्ति इग्नोर भएको छ फ्यामिलीबाट, प्यारेन्टबाट, टिचरबाट, समाजबाट, जसले इग्नोरेन्स फेस गरेको छ, जसलाई चाइल्डहुडमा अन्य व्यक्तिले इग्नोर गरेको छ, त्यस्तो व्यक्ति को सेल्फ इमेज स्क्रिप्ट कस्तो बनिहाल्छ? जसले इग्नोर गरेको हुन्छ त्यसप्रति नेगेटिभ धारणा बन्छ। र जस भन्नाले संसार, अदर्स, यो दुनिया खराब छ, यो समाज खराब छ, अन्य सबै व्यक्ति राम्रो छैन, म मात्रै ठिक छु, आफू राम्रो र अन्य व्यक्ति नराम्रो भन्ने स्क्रिप्ट डिजाइन भइहाल्छ। अब इग्नोरको मतलब के भयो भने मेबी प्यारेन्टबाट पनि इग्नोर हुन्छ। कहिले काहीँ के हुन्छ, तपाईको घरमा 2 वटा बच्चा छ, कुनै बच्चा तपाईको गाडी कुदेर आयो के भन्नको लागि, तपाई उसलाई बढी नोटिस गरिरहनु भएको छैन, तपाई उसलाई इग्नोर गर्दै हुनुहुन्छ। जानेर गरेको होइन, तर तपाईलाई नोटिस गर्ने तरिका थाहा छैन। मानौ तपाईलाई रेस्पोन्स गर्ने तरिका थाहा छ, तर रेस्पोन्स गर्ने तरिका थाहा नहुनुको मतलब हुन्छ तपाई इग्नोर गर्दै हुनुहुन्छ। तपाई जानेर इग्नोर गरेको होइन, तर रेस्पोन्स कसरी गर्ने प्रोपरली त्यो आइडिया नहुनुको कारण नै त्यो इग्नोरेन्समा गइहाल्छ त्यो रेस्पोन्स। अब मानौ त्यो साथीहरुसँग बाहिर खेल्न जान्छ, उसले फ्रेन्डले इग्नोर गर्छ कुनै कारणले, तपाईको फाइनान्शियल फ्याक्टरको कारणले, उसको प्यारेन्ट्सको इमेजको कारणले इग्नोर गर्छ, त्यति बढी इम्पोर्टेन्स उसलाई दिँदैन। कुनै कुनै हुन्छ नि टिममा मान्छेहरु, कुनै टिममा कसैको बढी भ्यालु हुन्छ, कसैको कम भ्यालु हुन्छ, त त्यो कम भ्यालु र इग्नोरेन्सको सिचुएसनलाई एक्सपिरियन्स गरेको यदि सिचुएसन त्यस व्यक्तिको लाइफमा बढी भयो, कहिलेदेखि कहिलेसम्म? आमाको गर्भदेखि लगभग 10 वर्षको एजसम्म भने त्यो व्यक्तिको स्क्रिप्ट जुन छ, सेल्फ इमेज जुन छ, त्यो के बनिहाल्छ? म सही, अन्य व्यक्ति गलत। यस्तो मान्छेले आफूलाई सही मान्छ र आफ्नो छेउछाउको व्यक्तिलाई सही मान्छ। यसलाई भन्छ आई एम ओके, यु आर नट ओके। अब यस्तो इमेज बनिसकेपछि, यस्तो सेल्फ इमेज बनिसकेपछि हुन्छ के? यस्तो सेल्फ इमेज बनिसकेपछि अब यस मान्छेको क्यारेक्टरलाई हेर्नुस्। यो मान्छे के गर्छ? जहिले पनि आफूलाई सुपेरियर ठान्छ, आफूलाई सुपेरियर ठान्छ अरूको तुलनामा। आई एम द बेस्ट। सुपेरियरिटीको फिलिङ हुन्छ उसलाई, अरूको भ्यालु गर्दैन, आफूलाई बढी सुपेरियर ठान्छ। अरूलाई असक्षम, इनकम्पिटेन्ट, अरूले जस्तो सुकै काम गर्दा पनि उसको नजरमा त्यो मान्छे असक्षम, उसको व्याख्यामा त्यो असक्षम, उसको व्याख्यामा पार्टी असक्षम, समाज असक्षम, देश असक्षम, सबै सिस्टम फेल, उसको सिस्टम मात्रै प्रोपर राम्रो, बाँकी कुनै सिस्टमको मतलबै छैन। अरूलाई इनकम्पिटेन्ट को नजरले
यस्तो मान्छे चाँडै रिसाउने स्वभावको हुन्छ। उसको फेभरमा यदि कुनै कुरा भएन भने उलाई रिस उठ्छ। उसले सोचे जस्तो भइदिएन भने एग्रेसिभ भइहाल्छ र नेगेटिभली रियाक्ट गर्छ। सुपरसिलियस र हस्टिल नेगेटिभली रियाक्ट गर्छ, रिसाउँछ पनि र नेगेटिभली रियाक्ट पनि गर्छ। यस्तो मान्छेले कुनै पनि काम बिग्रियो भने अलवेज अरूमाथि ब्लेम लगाउँछ। जिम्मेवारी कहिले पनि आफूमाथि लिन चाहदैन, अरूमाथि ब्लेम लगाउँछ। अलवेज ब्लेम टु अदर्स। अरूमाथि ब्लेम गर्छ। सो यो पार्ट तपाई हामी आफूमा या आफ्नो कुनै पनि फ्यामिली मेम्बरमा हेर्दै छौं भने सीधा साइकोलोजिकल गणित बुझिहाल्नुस् कि त्यो मान्छेको जुन सेल्फ इमेज, चाहे त्यो मान्छे मेरो आमा हुन सक्छ, बुवा हुन सक्छ, श्रीमती हुन सक्छ, इभन छोराछोरी हुन सक्छ, घरमै हुन सक्छ। त्यसको सेल्फ इमेज आई एम ओके, यु आर नट ओके। यो मान्छेको सेल्फ इमेज समस्यामा छ। यसको सबकन्सियसमा कन्सियसली काम गर्नुपर्छ, कारण त्यो स्क्रिप्ट सबकन्सियसमा बसेको छ। आमाको गर्भदेखि त्यो एजसम्ममा फेरि त्यो मान्छेको गल्ती छैन। उसले जुन इग्नोरेन्स फेस गर्यो त्यो इग्नोरेन्सको कारणले यो सेल्फ इमेज बनेको छ, उसले जानेर बनाएको। र त्यो स्क्रिप्ट डिजाइन भइसकेपछि अब त्यसै अनुसार त्यसको फिल्मको सुटिङ चलिरहेको छ। र हामी त्यो सुटिङ हेरेर पर्सनालिटीको बारेमा व्याख्या र विवेचना गर्छौं। र यस प्लेटफर्ममा आइसकेपछि तपाई हामी सबैजना नजिकबाट भित्रबाट स्क्यान गरिरहेका छौं। तेस्रो क्याटेगोरी आई एम नट ओके, यु आर ओके। यो के भयो भने यस्तो मान्छे जो हमेशा आफूलाई कमजोर, असहाय, असक्षम आफूलाई मान्छ, अरूलाई ग्रेट, धेरै राम्रो, हजुर जे हुनुहुन्छ हजुर नै हुनुहुन्छ, I am nothing and others are everything। यस्तो इमेज बनिहाल्छ। उसलाई आफ्नो नजरमा आफ्नो भ्यालु नै के हुँदैन, एकदमै कमजोर आफूलाई उसले हेर्छ। किन यस्तो हुन्छ? यदि कुनै पनि व्यक्ति आमाको गर्भदेखि अलमोस्ट 10 वर्षको एजसम्ममा अरूबाट यदि त्यसलाई कम्पेयर गरिएको छ र कम्पेयरमा त्यसलाई कमजोर हेराइएको छ, अरूसँग उसलाई कम्पेरिजन गरेको छ र कम्पेरिजन गर्दाखेरि उसलाई कमजोर हेराइएको छ, त्यसभन्दा बेटर अरूले हेराइएको छ र यो घटना एक पटक होइन पटक पटक भएको छ र उसले यसलाई एक्सपिरियन्स गरेको छ र उसको सबकन्सियसमा स्क्रिप्ट डिजाइन भइहाल्छ कि आई एम नट ओके, यु आर ओन्ली ओके। र अहिले सबभन्दा ठुलो च्यालेन्जेस हाम्रो घरमा
बच्चाहरूको हकमा यो ट्यालेन्ट सो जुन छ नि, ट्यालेन्ट सो, सिंगिङको ट्यालेन्ट सो, डान्सिङको ट्यालेन्ट सो, हामी आफ्नो 5 वर्ष 6 वर्षको छोराछोरीले लिएर बसिहाल्छौं काउचमा, सोफामा, 40 इन्चको टेलिभिजन अगाडि राखेको हुन्छ, झुन्ड्याएको हुन्छ र हामी त्यहाँ विभिन्न च्यानलमा ट्यालेन्ट सो हेरिरहेको हुन्छ। 6 वर्षको बच्चा बम ब्लास्टिक डान्स गरिरहेको हुन्छ। मेरो छेउमा मेरो जुन 6 वर्षको छोरी वा छोरा छ उसलाई डान्सको डी पनि आउँदैन। अनि म भन्छु हेर बाबु, तिम्रो पनि 6 वर्ष उसको पनि 6 वर्ष, हेर त्यहाँ एज आइरहेको छ, एज त्यहाँ लेखेको छ 6 इयर, कति राम्रो डान्स गर्दैछ। तिमी केही ध्यान दिँदैन, तपाईँ राम्रो भावले भन्नुहुन्छ तर गर्दै के हुनुहुन्छ, कम्प्यारिजन। 7 वर्षको कुनै बाबु नानी धेरै राम्ररी त्यहाँ सिंगिङ गाना गाउँदैछ, ठुलो ठुलो सिंगरलाई पनि च्यालेन्ज गर्ने, र म आफ्नो छोरीलाई भन्छु हेर त्यहाँ सिकले ध्यान देऊ, तिमी पनि 7 को, तिमीभन्दा 1 वर्ष कम, 6 वर्षको बच्चा कति राम्रो गाना गाउँदैछ। फेरि अलिकति केही दिमागमा राखेको कुरा, जस्तै तपाईँ 7 वर्षमा कति ठुलो सिंगर हुनुहुन्थ्यो, जस्तै तपाईँ 6 वर्षमा कति ठुलो डान्सर हुनुहुन्थ्यो। त्यस तरिकाले तपाईँ त्यो ट्यालेन्ट सोको अगाडि बसेर कम्प्यारिजन। हो त्यो बच्चा घरमा कहाँ, फेरि खेल सुरु स्कुलमा हुन्छ, टिचरहरू जति चाँडै हुन्छ नेपालमा एजुकेसन स्टार्ट हुने एजदेखि कक्षा 10 सम्म र्याङ्किङ, ग्रेडिङ, डिभिजन एभ्रिथिङ बन्द हुनुपर्छ। नो ग्रेड, नो डिभिजन, नो र्याङ्किङ। सबैसँग इन्टरनल ट्यालेन्ट छ र नेचुरली सबै डिफरेन्ट छ, र त्यो सबै नेचुरली डिफरेन्ट यस प्रकृतिको सम्पदालाई हामी शिक्षकले एउटै फ्रेममा राखेर टेस्ट गर्छौं। इमिडिएट ग्रेडिङै हुनु हुँदैन। ग्रेडिङको त कम्पेरिजन छँदैछ, क्लासरुममा पनि उले कम्पेरिजन पाउँछ। कुनै बच्चा अलि राम्रो गर्यो भने टिचरलाई सजिलो भन्छ, हेर तिम्रै क्लासमा होइन यो राम भने कति मेहनती छ, तिमी व्हाट इज दिस कम्पेरिजन। यदि मानौ कुनै व्यक्ति आफ्नो घरमा पनि कम्पेरिजन, बारम्बार फ्यामिलीमा, फ्यामिली भन्दा बाहिर पनि कम्पेरिजन, र आफू कमजोर अरु धेरै बेटर, यो कुरा बारम्बार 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 यदि उसले एक्सपिरियन्स गरेको छ भने बिस्तारै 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 उसको इमेज के हुन्छ, आई एम नट ओके। ओहो मेरो बुवाले पनि भन्नुहुन्छ कि हेर 6 वर्षको बच्चा कति राम्रो डान्स गर्छ, म त 6 वर्षको छु, मलाई त डान्स पनि आउँदैन। मुवाले पनि भन्नुहुन्छ, मेरो राम्रो टिचरले पनि त्यही भन्नु, सबैले त्यही भन्छ। हो कि सायद म भित्र नै केही समस्या छ। यो यदि फ्रिक्वेन्टली रिपिट उले बारम्बार एक्सपिरियन्स गरेको छ भने यसको जुन स्क्रिप्ट छ सबकन्सियस माइन्डमा त्यो डिजाइन भइहाल्छ। आई एम नट ओके, यु आर ओके। म राम्रो होइन, अरु म भन्दा धेरै राम्रो छ। यस्तो मान्छे के हुन्छ, कुनै पनि काम सुरु गर्छ तर पूरा गर्दैन, रिटर्न ब्याक। स्टार्ट त गर्छ र कम्प्लिट गर्ने हिम्मत त्यससँग रहन्छ। जब चेन्ज गरिरहन्छ, बिजनेस चेन्ज गरिरहन्छ, डिसिजन लिन्छ, 2 दिनपछि ब्याक भइहाल्छ, केही अगाडि बढ्छ फेरि खुट्टा पछाडि गरिहाल्छ। कारण उसले आफूलाई इनकम्पिटेन्ट, असक्षम
आई एम नट गुड एनफ वाला इमेज बनिसकेको छ। यसले नर्मल कुरामा पनि यसले स्ट्रेस र डिप्रेसन फिल गर्छ। यसले नर्मल सिचुएसनमा पनि स्ट्रेस र डिप्रेसन महसुस गर्न थाल्छ। अहिले त 8 क्लास 9 क्लास 10 क्लासको बच्चाहरू पनि स्ट्रेस बुझ्न थालेको छ। टिचरलाई भन्छ कि म स्ट्रेसमा छु, बट सर स्ट्रेसमा थिए त्यसकारण मैले होमवर्क गरेँ। यो 9 क्लास 10th क्लासमा अहिले स्ट्रेस र डिप्रेसन वर्ड आइसकेको छ। हाम्रो पालामा याद गरौँ, जति बेला हामी स्कुल जान मानिरहेको हुँदैन थियो, बुवा आमाले पनि पिट्नुहुन्थ्यो, कान समातेर तानेर स्कुल लग्नुहुन्थ्यो। ढिलो पुगेको कारणले फेरि टिचरले पिट्नुहुन्थ्यो। घरमा पनि पिटाइ खाएको, स्कुलको टिचरसँग पनि पिटाइ खाएको, तर स्ट्रेस कसलाई भन्छ थाहै थिएन। पिटाइ खाएको खाए हामीहरू। तपाईँ हामीले यो स्ट्रेस भन्ने शब्द त मेरो विचारमा आई थिंक म्यारेज पछि बिहे पछि तपाईहरुलाई थाहा भएको लागि स्ट्रेस कसलाई भन्छ। बिहे भन्दा अगाडि त आई थिंक हामीहरू त्यो टाइममा स्ट्रेसको मतलबै थिए। अहिले त 7 क्लास 8 क्लासमा स्ट्रेस आइसकेको छ। सिचुएसन फरक छ। सो नर्मल सिचुएसनमा पनि यस्तो मान्छे तनावमा गइहाल्छ। सामान्य कुरा पनि उसलाई स्ट्रेस फिल हुन थाल्छ। यसको कारण के? सेल्फ इमेज। तपाईलाई बारम्बार सोध्दैछु भन्दैछु। एनएलपी मा र तपाई हामी आफ्नो पर्सनल लाइफमा सबभन्दा बढी काम गर्नुपर्ने कुनै एरिया छ भने सेल्फ इमेजलाई बुस्ट अप गर्नु। तर त्यो मोटिभेशनल ट्रेनिङ सुनेर हुँदैन। थिंक पोजिटिभ, बी पोजिटिभ, थिंक पोजिटिभ। तपाईको सेल्फ इमेजमै गडबडी छ र त्यसको करेक्सन गर्ने बाटो तपाई पत्ता नलगाएर, प्याटर्न पत्ता नलगाएर, त्यो जति पनि दुवै हात तलमाथि थिंक पोजिटिभ गरे तापनि त्यो आधी घण्टा 1 घण्टा फेरि तपाईको त्यही पारा भइहाल्छ। त्यसकारण म प्राय भन्ने गर्छु कि मोटिभेसनले रिजल्ट दिँदैन। यस्तो मान्छेले आफ्नो स्किललाई जहिले पनि कमजोर ठान्छ। यससँग स्किल हुन्छ तर यसलाई आफ्नै स्किलमा विश्वासै हुँदैन। मसँग स्किल छैन छ भने पनि मेरो स्किल भन्दा अरूको स्किल राम्रो छ। आफ्नो स्किललाई क्षमतालाई अन्डर भ्यालुएसन गर्छ। अन्डर भ्यालुएसन गर्छ। यस्तो मान्छे गुनासो गर्ने यो मान्छे आफ्नो जीवनबाट सन्तुष्ट हुँदैन। र यो मान्छे यदि कहिले काहीँ कुनै गाना सुन्नु पर्यो भने त जुन गानामा निराशा हुन्छ, जुन गानामा केही पोजिटिभ कुराहरू हुँदैन, कोरा कागज, कोरा जीवन, कोरा ही रह गया, दुखभरी गाना लगाएर बडा आनन्दले सुनिरहेको हुन्छ। सेल्फ इमेज, I am not okay, you are not okay। न म राम्ररी रहन्छु न तिमीलाई राम्ररी बस्न दिन्छु, न म आफ्नो जीवन बनाउँछु न संसारलाई राम्रो बन्न दिन्छु। चारैतिर तहस नहस गर्ने मान्छे। यस्तो क्वालिटीको मान्छे कुनै अर्गनाइजेसनमा, कुनै फ्यामिलीमा छिर्यो भने सबै थोक तहस नहस हुने सम्भावना बढी हुन्छ। र यस्तो मान्छेलाई तपाईलाई भेट्न मन लागिहाल्यो भने, मनै त हो तपाईहरुको लाग्न सक्छ, तपाईको मन लाग्न सक्छ। मानौ यस्तो मान्छेसँग तपाईलाई भेट्न मन लागिहाल्यो, कहाँ जाने? सिधै तपाई जुन जिल्लामा बस्दै हुनुहुन्छ त्यो जिल्लाको जेलमा गइहाल्नुस्। जेल भित्र बसेको 90% मान्छे
आई एम नट ओके, यु आर नट ओके क्याटेगोरीको मान्छे 10% मा हुन्छ, जुन अन्य कुराहरू कारणले त्यहाँ गएको हुन्छ। एभरेजमा 90% यस इमेजको मान्छे त्यहाँ हुन्छ। कारण त्यहाँ जानुको अधिकांश सम्भावना के हुन्छ, कुनै न कुनै ठुलै क्राइम गरेको हुन्छ। अब उसले रिसमा गर्यो, आवेगमा गर्यो, त्यो हाम्रो व्याख्या। तर उसले जे गर्यो त्यो सेल्फ इमेजको स्ट्रक्चरमा गर्यो र उसको सेल्फ इमेज के बनेको छ, आई एम नट ओके, यु आर नट। त्यस्तो सेल्फ इमेज वाला मान्छे मर्ने र मार्ने, बिग्रिने र बिगार्ने मा धुरन्धर हुन्छ। तर किन हुन्छ यस्तो मान्छे? यस्तो किन हुन्छ त्यो मान्छे? यदि कुनै पनि मान्छे आमाको गर्भदेखि 10 वर्षको एजसम्ममा आफ्नो फ्यामिलीबाट टाढा भएको छ, नेग्लेक्ट भएको छ समाजबाट, नेग्लेक्ट, इग्नोर होइन, नेग्लेक्ट, तिरस्कृत भएको छ, प्यारेन्ट्सबाट टाढिएको छ कुनै पनि कारणले, या प्यारेन्ट्सको नजिक पनि हुँदा त्यो नेग्लेक्ट भएको छ, बहिष्कृत भएको छ, बहिष्कृत हुने त्यसलाई फिलिङ भएको छ। त्यस्तो मान्छेलाई सरी टु से, यसको लागि म क्षमा चाहन्छु, मेरो शब्दबाट कुनै पनि साथीलाई त्यस्तो केही फरक पर्यो। त्यस्तो व्यक्ति जो त्यो एजमा नेग्लेक्ट भएको हुन्छ, त्यसको जुन स्क्रिप्ट हुन्छ नि सबकन्सियस माइन्ड भित्र, सेल्फ इमेज, त्यो लगभग कस्तो बन्न थाल्छ कि सायद म पनि राम्रो छैन, त्यसकारण मलाई सबैले नेग्लेक्ट गर्दैछ, र जसले नेग्लेक्ट गर्छ त्यो सबै उसको नजरमा नराम्रो भइहाल्छ। त्यसकारण बिस्तारै त्यो मान्छे जस्तो सुकै क्राइम, जसलाई जति बेला ठोक्नु पर्यो, उराउनु पर्यो, सखाप पार्नु पर्यो, कुनै फिलिङ, कुनै इमोसन केही हुँदैन। त्यस्तो भाव, त्यस्तो स्क्रिप्ट बनेको हुन्छ। एउटा सानो इक्जाम्पल म तपाईँलाई दिँदैछु। सपोज कुनै 5 वर्षको बच्चा छ, 6 वर्षको बच्चा छ, उसको फादर नेपाल सरकारको जबमा छ, राष्ट्र सेवक छ, र अख्तियारले उसलाई समात्यो, भ्रष्टाचारीको आरोपमा त्यसलाई जेल भयो, उसको फादरलाई अभियोग प्रमाणित भयो, यो मान्छे भ्रष्टाचारी गरेको थियो। अब उसको 6 वर्षको जुन बच्चा छ त्यसलाई छर छिमेकमा नेग्लेक्ट गर्न थाल्छ कि भ्रष्टाचारीको छोरा या भ्रष्टाचारीको छोरी, त्यससँग संगत गर्नु हुँदैन। उसले यस कुराहरू सुन्न थाल्छ र जहाँ जान्छ उसले नेग्लेक्ट भएको फिल गर्न थाल्छ। आफ्नो घरभन्दा बाहिर कुनै रिलेटिभ कहाँ जान्छ त्यहाँ पनि उसले नेग्लेक्ट फिल गर्छ। स्कुलमा पढ्छ त्यहाँ बिस्तारै साथीहरू उसलाई नेग्लेक्ट गर्न थाल्छ। उसले म्याक्सिमम यो नेग्लेक्ट भएको इभेन्टलाई एक्सपिरियन्स गर्दैछ। अब के हुन्छ, त्यति बेला आमाको गर्भदेखि अलमोस्ट 8 देखि 10 वर्षको एजसम्ममा सबकन्सियस माइन्ड को अगाडिको जुन ब्यारियर हुन्छ कन्सियस माइन्ड, त्यो कन्सियस माइन्ड प्यासिभ हुन्छ, त हरेक घटना सबकन्सियस माइन्डको प्रोपर्टी बनिहाल्छ। त्यो एजमा सबभन्दा मेजर एज त्यो। हेर्नुस्, ब्याचलरमा पढाउने मास्टर, मास्टर डिग्रीमा पढाउने मास्टर कमजोर भए पनि चल्छ,
त्यतिबेला विद्यार्थी आफै पढिहाल्छ। तर 10 वर्षको एजसम्ममा पढाउने मास्टर कम्तीमा एमफिल गरेको हुनुपर्छ। तर समस्या के छ, त्यो 1 क्लास 2 क्लासमा पढाउने बिना कुनै एक्सपिरियन्स, बिना लाइफको इमोसन फिलिङ बुझिकन एसई गरेको, +2 पढिरहेको, ब्याचलर पढिरहेको त्यो त्यहाँ हुन्छ। अझ तपाई हेर्ने हो भने मोन्टेसोरी भित्र एउटै कन्सेप्ट छ। जो व्यक्ति, जो पुरुष बुवा बनेको छैन र जो महिला आमा बनेको छैन, उसले यदि मोन्टेसोरीमा टिचिङ गर्दैछ भने यो भन्दा अपराध त ठूलो केही छ। जसलाई बुवा र आमाको इमोसन फिलिङै थाहा छैन, त्यो अनम्यारिड मान्छे को त्यहाँ कुनै काम छैन। तर गाह्रो छ, अधिकांश हामी त्यस्तै पाउँछौँ। कारण सारा त्यो व्यक्ति जो यस देशको, यस समाजको प्रोपर्टी बन्न गइरहेको छ, त्यसको जुन स्क्रिप्ट डिजाइन भइरहेको छ, त्यो कमजोर तरिका। सो जुन व्यक्ति आमाको गर्भदेखि यो एजसम्ममा नेग्लेक्ट अथवा कुनै कारणले प्यारेन्ट्सबाट टाढा भएको अवस्थापछि पनि नेग्लेक्ट भएको फिलिङ आयो भने र बढी आयो भने, भेरी डिप लेभलमा गइहाल्यो भने त्यो मान्छे विद्रोही बनिहाल्छ। न यसलाई आफ्नो ज्यानको मतलब हुन्छ, न यसलाई अरूको ज्यानको मतलब हुन्छ। र यसले सबभन्दा राम्रो कुन गाना सुन्छ, सोचेको जस्तो रहेनछ जिन्दगी। यस्तो गाना लगाइदिनुस्, बडा आनन्दित भइहाल्छ। त्यस्तो मान्छेले जीवन बेकार हो, जीवन केही होइन, लाइफ इज नथिङ, नो इन्ट्रेस्ट एट अल टु लिभ द लाइफ। जीवन बाँच्नमा यसलाई इन्ट्रेस्टै हुँदैन। रक्सी त रातभरि रक्सी खान्छ, ड्रग्स त ड्रग्स, स्मोकिङ त स्मोकिङ, लाइफ इज नथिङ। त्यसलाई कुट्नु पर्यो त हिटकी होला कुट्न सुरु गर्नु, पिट्नु पर्यो, तोड्नु पर्यो, फोर्नु पर्यो, मार्नु पर्यो, झार्नु पर्यो, के गर्नु पर्यो, सब थोकको लागि त्यो रेडी हुन्छ। बुझ्नुस्, यो मान्छे म्याक्सिमम सम्भावना यो छ कि यसको जुन स्क्रिप्ट डिजाइन भएको छ, यसको जुन इमेज बनेको छ, त्यो यसरी बनेको। अब यस मान्छेको तपाईँ सिम्पटम कसरी बुझ्नु? यसलाई जीवन जिउनमा मजा आउँदैन, इन्ट्रेस्ट हुँदैन। यसले कहिलेकाहीँ कुराकानी गर्दा तपाईले महसुस गर्नुहुन्छ लामो बाँच्नु, जीवन जिउनु बेकार, कुनै काम छैन। त्यस्तो मान्छे सुसाइड गर्ने पनि प्रयास गर्छ। त्यस्तो मान्छे सुसाइडको लागि पनि प्रयास गर्छ। कम्प्लेनिङ नेचर, देशसँग कम्प्लेन, समाजसँग कम्प्लेन, प्रकृतिसँग कम्प्लेन, भगवानसँग कम्प्लेन, सबैसँग गुनासो कि केही ठिक छ यो संसारमा, चारैतिर गुनासो, कम्प्लेनै कम्प्लेन, फ्यामिलीमा कम्प्लेन, कोही उसको नजरमा राम्रो छैन, एभ्रीवेयर कम्प्लेन, एभ्री एरिया कम्प्लेन। आफ्नो बारेमा एकदमै नराम्रो सोचिरहन्छ, आफ्नो बारेमा पनि यसले राम्रो सोच्दै, अरूले पनि कम्प्लेन गरिरहन्छ, आफ्नो बारेमा पनि भित्रबाट राम्रो फिलिङ आउँदैन। यो मान्छेको आफ्नो कन्फिडेन्स रहँदैन केही बेटर गर्नको लागि, र यो मान्छेले अरूमाथि विश्वासै गर्दैन, ट्रस्टै गर्दैन।
र ट्रस्ट नगर्नमा तपाई हाम्रो एउटा सानो ह्याबिटलाई म अलिकति के रिक्वेस्ट गर्छु भने तपाई हामी त्यो कुरा पोजिटिभ फिलिङ पोजिटिभ भावले गर्छौं। ए स्ट्रेन्जर माथि फर एक्जाम्पल अहिले हामी एक्जाम्पल मानौ अहिले लगभग समय कति भयो आई थिंक 9 PM अहिले मानौ कुनै एकजना स्ट्रेन्जर नयाँ व्यक्ति जो आजसम्म तपाईको जीवनमा आएको थियो त्यो व्यक्ति अहिले गोपाल प्रसाद शर्मा जी को घरमा आएर डोरबेल बजाउँछ। डोरबेल बजिरहेको छ। गोपाल प्रसाद शर्मा जी गएर ढोका खोल्नुहुन्छ। नयाँ फेस अगाडि छ। उसले भन्छ नमस्कार सर, म तपाईसँग नै भेट्न यहाँ आएको छु। रेफरेन्सको नाम लिन्छ कि यो रेफरेन्सबाट म यहाँ आइपुगेको छु। गोपालजीले त्यो रेफरेन्सको बारेमा बुझ्नुहुन्छ, भेरिफाई गर्नुहुन्छ र त्यो रेफरेन्स गर्ने व्यक्तिले नै पठाएको छ। ओके फाइन, बस्नुस्। त्यो मान्छेले एउटा प्रपोजल दिन्छ, म तपाईको साथमा यो बिजनेस गर्न चाहन्छु। यो बिजनेसको प्लान छ, यसबाट तपाईलाई धेरै बढी बेनिफिट हुन्छ। अब हेर्नुस्, सम्भावना ग्यारेन्टी म भन्दिन, सम्भावना के हुन्छ त गोपाल प्रसाद शर्माको मनमा प्रारम्भिक विचार भनेको पहिलो थट, सेकेन्ड थट, थर्ड थट को मतलब छैन। फर्स्ट थट, पहिलो विचार शंकाको। यो मान्छे मेरो घरमा यति लेट नाइट प्लान लिएर कहीं मलाई कहीं फसाउने कुनै प्लान त छैन, कहीं मलाई युज गर्ने कुनै प्लान त बनाइरहेको छैन, अथवा मेरो कुनै नेटवर्कलाई, प्रोपर्टीलाई, मेरो इमेजलाई गलत तरिकाले मिसयुज त यो गर्दैन। पहिलो विचार मैक्सिमम संभावना के भन्छ, नेगेटिभ विचार हुने चान्स बढी हुन्छ। Not only in the life of Gopal Prasad Sharma, even in my life, म तपाई हामी अधिकांश व्यक्तिको जीवन कुनै पनि नयाँ स्ट्रेन्जर, नयाँ मान्छे आउँछ र केही भन्छ भने पहिलो विचार जुन तपाई हाम्रो मनबाट बन्छ, पहिलो विचार के हुन्छ, शंकाको विचार। किन यस्तो हो? त्यसको धेरै डिपमा यदि तपाई हामी जान्छौं भने यसको एउटा कारण हुन्छ। प्राय तपाई हामी आफ्नो नेपाली समाजमा आमा बुवाले बच्चालाई ट्रेनिङ दिन्छ कि अपरिचित व्यक्ति माथि बाबु विश्वास नगर, स्ट्रेन्जर माथि छोरी विश्वास नगर। छोरा एन्ड छोरी, छोरा छोरीलाई तपाई हामी ट्रेनिङ दिन्छौं। तपाईलाई विश्वास लाग्दैन भने तपाई जानुस्, तपाई आफ्नो कुनै साथीको घरमा जानुस्, कुनै फ्रेन्डको घरमा जानुस्, त्यहाँ जानुस्, त्यसको घरमा यदि 6 वर्ष, 7 वर्ष, 8 वर्षको बच्चा छ भने त्यो बच्चाले तपाई जाने बेलामा त्यसो 500 को नोट निकालेर दिनुस् कि ल बाबु चकलेट खा, त्यो लिन मान्दैन। ऊ इमिडिएट इजिली एक्सेप्ट गर्दैन, लिन मान्दैन। त्यो बच्चाको आँखा आफ्नो बुवाको फेसतिर जान्छ, बुवातिर हेर्छ, आमातिर हेर्छ, अनि उसको आमा र बुवा पनि नो लिनु हुँदैन। उसको मनमा भित्र हुन्छ पनि कि समाति हाल्नु त्यो 500 को नोट, तर उसले त्यस्तो ट्रेनिङ पाएको हुन्छ, उसको हिम्मत गरिरहेको हुन्छ त्यो नोट उसले समात्छ। त्यो कहानीको अलिकति ब्याकमा जाऊ, त्यस्तो भयो। हामी आफ्नो घरमा सानो एजको बच्चालाई हामी ट्रेन्ड कसरी गर्छौं भने कुनै पनि बाहिरको गेस्ट, मेरो कुनै फ्रेन्ड आउनुभयो भने तपाईको भावना फेरि सही हुन्छ, तर प्याटर्न गडबड छ। केही लिनु हुँदैन, तपाईको क्लोज फ्यामिली मेम्बर बाहेक। अब कुनै साथी तपाईको घरमा आयो, उसले तपाईको बच्चालाई केही दिदैछ, रिलेटेड मनी, अब खानेकुरा लिएर हो नि बेग्लै कुरा हो हैन,
र प्राय कहिलेकाहीँ जाने बेलामा बच्चालाई अब त्यो कुनै सामान लिएर आउन सकेको छैन मनी पनि कतिले दिइहाल्छ। त्यो मनी दिने बेलामा जेनरली के हुँदैन बच्चालाई तपाईँ हामीले रोकेको हुन्छ। त्यो रोक्नुको साइकोलोजी के हुन्छ त्यसलाई बुझ्नुहोस्। तपाईँ यदि बच्चालाई यो भन्नुहुन्छ कि बाहिरको कुनै व्यक्ति आयो र केही दियो भने लिनु हुँदैन, पैसा लिनु हुँदैन अथवा कुनै महँगो गिफ्ट लिनु हुँदैन, तपाईको भाव राम्रो छ। यसले त्यो सबकन्सियसमा स्क्रिप्ट के डिजाइन हुन्छ कि अपरिचित माथि विश्वास गर्नु हुँदैन, स्ट्रेन्जर माथि फेथ गर्नु हुँदैन। यस कुरालाई बताउने धेरै माध्यमहरू छ तपाईँ आफ्नो इमोसनलाई, तर हामी यो जुन प्याटर्नबाट अगाडि जान्छौँ यसले एउटा अर्को मिनिङ क्रिएट गरिदिन्छ, डिस्टर्सन फिल्टरले त्यहाँ रोल प्ले गरिदिन्छ। कारण तपाईको कम्युनिकेसन पनि विक हुन्छ। तपाईँ डाइरेक्ट भन्दै हुनुहुन्छ कि अरूको हातबाट यो सामान नलिनु, त्यसले डाइरेक्ट मिनिङ क्रिएट गर्छ कि अरूमाथि विश्वास नगर। त्यसकारण के हुन्छ भने त्यस्तो मान्छे जब ठुलो एजमा जान्छ, तपाईँ हामी जस्तो 25, 30, 35, 40 को हुन्छ र कुनै नयाँ प्लान, कुनै नयाँ प्रोजेक्ट, कुनै नयाँ आइडिया, कुनै नयाँ मान्छे, कुनै राम्रो प्लान लिएर हाम्रो अगाडि आउँछ भने हामी त्यो प्लानलाई पहिलो फेजमा नेगेटिभली हेर्छौँ। प्लान एनालाइसिस गरेर सेलेक्सन गर्नु त्यो बेग्लै प्रक्रिया हो, र सुरुवातमै कुनै कुरालाई नेगेटिभ माइन्डसेटले हेर्नु राम्रो कुरा होइन। र त्यो आउनुको कारण के छ भने हाम्रो स्क्रिप्ट कसरी डिजाइन हुन्छ। अहिले मानु कोही आएर सिधै ओम प्रकाशजीले कुनै प्रस्ताव दिन्छ, एकदमै नयाँ मान्छे यो एजमा, ओम प्रकाशजी जुन एजमा त्यो एजमा, त्यसलाई हामी यो काम गरौँ, र त्यो मान्छे एकदमै नयाँ छ। पहिलो विचार जुन ओम प्रकाशजीको मनमा आउँछ त्यसको म्याक्सिमम सम्भावना छ नेगेटिभ विचार आउनु। किन त स्ट्रेन्जर माथि विश्वास गर्नु हुँदैन। किन गर्नु हुँदैन? यदि यस्तो मेन्टालिटी र थट भयो भने जीवनमा म्याक्सिमम अवसर, पोजिटिभिटी, सबै स्ट्रेन्जर गलत हुँदैन। कोही एउटा स्ट्रेन्जर गलत हुन सक्छ, त्यसको लागि सारा स्ट्रेन्जर माथि तपाईँ जेनरलाइजेसन वाला फिल्टर लगाइदिनुहुन्छ, बच्चाको दिमागमा सिधै ठोकिदिनुहुन्छ। तपाईँ हामी सबैजना गर्छौँ। यो विज्ञानलाई थाहा पाएपछि मैले यसले के गर्दैछु भने छोराछोरीले के भन्दैछु कि बाहिरबाट मेरो कुनै पनि फ्रेन्ड आउनु, कोही पनि आउनु र तिमीले केही दिनुभयो भने लिने, अङ्कल आन्टीलाई हग पनि गर्ने, थ्याङ्क यू सो मच पनि भन्ने, र फेरि आउनु र चाँडै आउनु रिक्वेस्ट पनि गरिदिने। अब कसैले 500 को नोट मेरो बच्चालाई दिन्छ, उसले लिन्छ, हग पनि गर्छ, थ्याङ्क यू पनि भन्छ, र अङ्कल चाँडै आउनु होला। त्यो बुझिहाल्छ कि यहाँ आउनु हुँदैन, त्यो त बडा गडबड छ, यहाँ आफै व्यवस्था गर्न। सो स्ट्रेन्जरमा यसले के हुन्छ भने बच्चाको अरूप्रतिको विश्वास हामीले तोड्नु हुँदैन, र त्यो हामी नोइङली अननोइङली प्यारेन्टिङको धेरै टुल्स एन्ड टेक्निक्स यो मोडर्नबाट नथाहा पाएर त्यो एजबाट हामी अरूप्रतिको विश्वासले तोड्दै जान्छौँ, ब्रेक गर्दै जान्छौँ, जुन त्यति राम्रो देखिँदैन। सो इट्स अल अबाउट यो चारवटा जुन क्याटेगोरी छ यो सेल्फ इमेजको क्याटेगोरी छ, र यसै सेल्फ इमेजको आधारमा, यही 4 क्याटेगोरीको आधारमा एउटा क्याटेगोरीमा कुनै मान्छे आफ्नो स्क्रिप्ट अनुसार जीवन अगाडि बढाइरहेको हुन्छ। सो तपाईँ अहिले हतार गरेर म कुन क्याटेगोरी त्यो डिफाइन नगर्नु होला। अहिले हुन सक्छ तपाईलाई केही कुरा एउटा क्याटेगोरीको, केही कुरा अर्को क्याटेगोरीको म्याच गरेको होला, कन्फ्युजन होला। किन सर धेरै कुरा त मलाई आई एम ओके यु आर ओके वाला मिलिरहेको छ, केही कुरा यस ग्रुपबाट मिलिरहेको छ, यो स्वाभाविक हो। तर यसको विज्ञान तपाईँ एउटै बुझ्नुहोस्, चारवटा क्याटेगोरीमा सबभन्दा बढी कुन क्याटेगोरीको कुरा तपाईलाई मिलिरहेको छ त्यसको सम्भावना बढी हुन्छ। र दोस्रो कुरा आई एम ओके यु आर ओके ग्रुपमा पर्नको लागि यसको एउटै विज्ञान छ। आई एम ओके यु आर ओके ग्रुपमा पर्नको लागि बाँकी 3 वटा ग्रुपको कुनै पनि कुरा तपाईमा यदि छैन भने तपाई सिधै स्टाम्प लगाइहाल्नुस्, म आई एम ओके यु आर ओके ग्रुपको छु।
तर जुन दिन यो विज्ञानलाई म एक्सपिरियन्स गर्दै थिएँ, जुन दिन यो कुराबाट म ज्ञान लिँदै थिएँ, त्यो दिन मैले आफूलाई आफ्नो प्यारामिटरमा चेक गर्दै गर्दा म आई एम ओके यु आर ओके ग्रुपमा आफूलाई पाएँ। र त्यो दिनदेखि म आई एम ओके र यु आर ओके ग्रुपमा जानको लागि, अगाडि बढ्नको लागि, अगाडि बढी पनि रहेको छु र त्यो ठाउँसम्म पुग्नको लागि म आफ्नो बाटो, प्याटर्न, यात्रामा केही परिवर्तन ल्याएको छु। व्यक्तिगत म तपाईँ कहाँ हुनुहुन्छ यो कुरा भन्नु परेन, अनाउन्स गर्नु परेन। थिङ्क योरसेल्फ। तपाईँ सिंगल आफूमा सोच्नुहोस् र टार्गेट एउटै, यो प्रकृतिलाई, यो समाजलाई, यो देश नेपाल आमालाई बेटर गर्नको लागि हामी सबै बिस्तारै बिस्तारै माहौल यो बनाउनु पर्छ कि म र म लगायत हामीसँगको हरेक व्यक्ति जुनसुकै सेल्फ इमेजको व्यक्तिलाई आई एम ओके यु आर ओके को ग्रुपमा ल्याउनको लागि हामी सबैजना हातेमालो गरेर एउटा वातावरण बनाउनु पर्छ। So in conclusion हामीलाई जहाँ हामी छौं त्यहाँबाट हामीले निस्केर आई एम ओके यु आर ओके को ग्रुपमा जानुहोस्, त्यो ग्रुपमा प्रवेश गर्नुहोस्। र यो लाइफ पोजिसन र साइकोलोजिकल पोजिसनिङबाट कुनै पनि साथीको मनमा केही जिज्ञासा, केही प्रश्न या हजुर केही कुरा यसमा थप्न चाहनुहुन्छ भने केही समय नयाँ कन्टेन्टमा जानुभन्दा अगाडि केही समय फेरि पनि यो मेजर कुरा भएको हुनाले इन्ट्र्याक्सन र डिस्कसको लागि यो फ्लोर म ओपन गर्न चाहन्छु। र यो फ्लोरमा एउटा हुन्छ नेगेटिभ स्ट्रङ, एउटा हुन्छ मिक्स्ड स्ट्रङ। ए ल मम्मी किन अरे मम्मी? ए ल ल ल